अफगानिस्तानको काबुल विमानस्थलमा अर्को घातक आक्रमणको सम्भावना रहेको चेतावनी अमेरिकी राष्ट्रपति जो बाइडेनले दिएका छन् आफ्ना सैन्य कमाण्डरहरूले आइतबारसम्ममा फेरि आक्रमणको सम्भावना रहेको संकेत आफूलाई दिएको भन्दै राष्ट्रपति बाइडेनले यस्तो बताएका हुन् बाइडेनले शनिबार जारी गरेको वक्तव्यमा यसअघिको हवाई आक्रमण निन्दनीय भएको भन्दै आक्रमणमा संलग्नहरूको खोजी गर्ने उनीहरूलाई त्यसको परिणाम भोग्न बाध्य पार्ने उल्लेख छ तालिबानको कब्जामा गएको अफगानिस्तानबाट अमेरिकाले अझै पनि आफ्ना नागरिक कर्मचारी तथा सहयोगीहरूको उद्धार गरिरहेको बेला बाइडेनको यस्तो चेतावनी आएको हो बाइडेनले जारी गरेको विज्ञप्तिमा आउने चौबिसदेखि छत्तीस घण्टासम्म आक्रमण हुन सक्ने प्रबल सम्भावना रहेको उल्लेख गरिएको छ बाइडेन ग्राउण्डमा रहेका अमेरिकी नागरिकको सुरक्षा गर्न आफ्नो सेनाले निर्देशन दिएको पनि बताएका छन् लगतै अमेरिकाको स्टेट डिपार्टमेन्टले जोखिमलाई मध्यनजर गर्दै यसअघि नै सो क्षेत्रबाट टाढा रहन आफ्ना नागरिकहरूलाई चेतावनी जारी गरेको छ गत बिहिबार काबुल विमानस्थलमा भएको आक्रमणमा तेह्र अमेरिकी सैनिकसहित कम्तीमा एक सय सत्तरीको ज्यान गएको थियो बेलायती सैनिकको समूह कूटनीतिज्ञ तथा अधिकारीहरूले भने काबुल छाडेका छन् सो आक्रमणको जिम्मा इस्लामिक स्टेट आइएसले लिएको थियो जवाफमा अमेरिकाले शुक्रबार अफगानिस्तानको पूर्वी क्षेत्रमा ड्रोन आक्रमण गरेको थियो यता अमेरिकाले अफगानिस्तानका मानिसहरूको उद्धारका लागि गैर सैनिक वायुसेवाका विमानहरूको प्रयोग गरिने जनाएको छ अमेरिकी रक्षा मन्त्रालय पेन्टागोनले अठारवटा विमानले अफगानिस्तान बाहिरका सुरक्षित स्थानबाट मानिसहरूलाई त्यस्तो स्थानमा पुर्याउने जनाएको अन्तर्राष्ट्रिय समाचारमा उल्लेख गरिएको छ अगस्त पन्ध्रमा तालिबानले सत्ता कब्जा गरेपछि हजारौं अफगानीहरू देशबाट भागेर सुरक्षित ठाउँमा जान काबुल विमानस्थलमा जम्मा भएका छन् आइतबार अमेरिकी राष्ट्रपति जो बाइडेनले व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनमा आफूहरूले अझै धेरै काम पूरा गर्न पर्ने ठानिएको बताएका छन् अमेरिकाले अघिल्लो हप्ता झन्डै अठाइस हजार जनाको उद्धार गरेको समेत जनाएको छ अमेरिकी एयरलाइन्स एटलस एयरलाइन्स डेल्टा एयरलाइन्स र ओम्नी एयरका तीन तीनवटा र दुईवटा हवाई एयरलाइन्स रहेका छन् माउन्टेन टेलिभिजन एचडीका लागि एजेन्सीहरूको सहयोगमा अन्तर्राष्ट्रिय ब्युरो